नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको बसाइमा रहेर हामीले बुक भ्यालु अर्थात् नेटवर्कको नजिक रहेका कम्पनीको बारेमा जानकारी लिएर आएका छौं। जानकारीमा लाग्नु अगाडि यहाँलाई विशेष अनुरोध कि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। त्यसको लागि युट्युबमा गएर @7 स्टक IDEAS हानेर सर्च गर्नुभयो भने हाम्रो यो लोगो भएको च्यानल खुल्छ र त्यसलाई सब्स्क्राइब गर्न गरिदिनु होला। विशेष अनुरोध। साथै यसमा राखिएका भिडियोहरूलाई हेरेर तपाईलाई लागेको प्रतिक्रिया दिन पनि सक्नुहुन्छ। अब लागौं आजको जानकारी तर्फ। आर्थिक वर्ष 79-80 को फोर्थ क्वार्टर रिपोर्ट आएसँगै को यो रिपोर्ट पछि तयार पारिएको डाटा हो। यो डाटाको आधारमा बुक भ्यालुको नजिकमा आएका कम्पनीहरू कुन कुन छन् त आज हामीले हेर्ने छौं। उसो त कमर्सियल बैंकहरू समग्रमा बुक भ्यालुको निकै नजिक आइसकेको पाइन्छ। त्यसमा पनि सबैभन्दा नजिक कुन छन् यसलाई आज तुलनात्मक रूपमा अध्ययन गरेर हेर्ने छौं। अब लागौं जानकारीतर्फ। नेपाल बैंक लिमिटेड हेर्छौं भने सबैभन्दा बुक भ्यालुको नजिक रहेको कम्पनी हो। यसको बुक भ्यालु 248 रुपैयाँ 94 पैसा छ भने यसको बजार मूल्य जम्मा 250 रुपैयाँ छ। इतिहासमा यस्तो समय चाहिँ त्यति रिपिटेड हुँदैन। यो हाम्रो लागि एकदमै अवसर हो। भोलिका दिनमा हामीले यसरी बुक भ्यालुको नजिकमा नेपाल बैंकलाई नदेख्न पनि सक्छौं, किनभने विगतका दिनमा यो निकै माथि पुगिसकेको कम्पनी हो। अहिले चाहिँ कमर्सियल बैंक समग्र रूपमा गिरिरहेको अवस्था, नेप्सेमा पनि ठूलो गिरावट आएको अवस्था भएको हुनाले हामीले यसलाई चाहिँ बुक भ्यालुको नजिक पाइरहेका छौं। त्यसैगरी दोस्रोमा रहेको छ NIMB। यसको नेटवर्थ हेर्छौं भने 170.48 रुपैयाँ छ भने यसको बजार मूल्य 178 रुपैयाँ छ, जुन नेटवर्थ भन्दा 4.41% मात्रै बढी हो। यसैगरी अर्को रहेको छ प्रभु बैंक 143.25 रुपैयाँ रहेकोमा बजार मूल्य 162.2 रुपैयाँ रहेको छ। यसको बजार मूल्य चाहिँ नेटवर्थ भन्दा 13.23% ले मात्रै बढी हो। त्यसैगरी केबीएल को हेर्छौं भने 140.47 बजार नेटवर्थमा 159.6 मा कारोबार भइरहेको छ। यो 13.62% मात्रै बढी हो। यसैगरी एडीबीएल हेर्छौं भने 214.03 नेटवर्थ रहेकोमा 260.8 मा कारोबार भइरहेको छ, जुन 21.85% मात्रै बढी हो। यसैगरी हिमालय बैंक हेर्छौं भने 165.58 रुपैयाँ नेटवर्थ रहेकोमा 206 मा कारोबार भएको छ, जुन 24.41% ले बढी हो। यसैगरी सिटिजन बैंक हेर्छौं भने 150.08 रुपैयाँ नेटवर्थ रहेकोमा 187 रुपैयाँमा कारोबार भइरहेको छ, जुन 24.60% ले बढी छ। यसैगरी पीसीबीएल हेर्छौं भने 146.45 रुपैयाँ नेटवर्थ रहेकोमा 184 रुपैयाँमा कारोबार भइरहेको छ, जुन 25.64% मात्रैले बढी हो। यसैगरी ग्लोबल आइएम बैंक हेर्छौं भने 164.05 रुपैयाँ नेटवर्थ रहेकोमा 208.4 रुपैयाँमा कारोबार भइरहेको छ, जुन 27.03% मात्रैले बढी हो। यसैगरी एनएमबी हेर्छौं भने 43.14% मात्रै बढीमा कारोबार भएको छ, जसको बजार मूल्य 223 रुपैयाँ रहेको छ भने यसको नेटवर्थ 155.79 रुपैयाँ देखिन्छ। त्यसैगरी अर्को बैंक सिद्धार्थ बैंक हेर्छौं भने 180.73 रुपैयाँ नेटवर्थ रहेकोमा 267 रुपैयाँमा कारोबार भएको छ, जुन 47.73% ले बढी हो। यसैगरी माछापुच्छ्रे बैंक हेर्छौं भने 159.13 रुपैयाँ नेटवर्थ रहेकोमा 278 रुपैयाँमा बजारमा कारोबार भइरहेको छ, जुन 74.70% ले बढी हो। यसैगरी एसबीआई हेर्छौं भने 183.12 नेटवर्थ रहेकोमा 332 मा कारोबार भइरहेको छ, जुन 81.30% ले बढी हो। यसैगरी सानीमा हेर्छौं भने 155.51 नेटवर्थ भएकोमा 298 रुपैयाँमा कारोबार भएको छ, जुन 91.63% ले बढी हो। यसैगरी एभरेस्ट बैंक हेर्छौं भने 238 रुपैयाँ नेटवर्थ 238.33 रुपैयाँ नेटवर्थ रहेकोमा चाहिँ 612 रुपैयाँमा कारोबार भइरहेको छ, जुन 156.79% ले बढी हो। एसबी हेर्छौं भने 163.11% बढीमा कारोबार भएको छ, जो बजार मूल्य चाहिँ 563 रुपैयाँ र यसको नेटवर्थ 213.98 रुपैयाँ देखिन्छ। नबिल हेर्छौं भने 175.51% बढीले कारोबार भइरहेको छ, जसको नेटवर्थ 214.69 भएकोमा बजार मूल्य 591 छ। यसैगरी सबैभन्दा नेटवर्थको सबैभन्दा
डिस्टेन्समा रहेर कारोबार भइरहेको भनेको एनआइसी एसिया बैंक हो, जसको बजारमा 779 रुपियाँमा कारोबार भइरहेको छ भने यसको नेटवर्थ 256.41 रुपियाँ रहेको छ, जुन 203.81% ले बढियो। अब यसरी हेर्छौँ अब हामीले निष्कर्ष के निकाल्न सक्छौँ त आजको यो डाटा एनालाइसिस गरिसकेपछि भने नेप्सेले नयाँ कम्पनीहरूको सेयर कारोबार गराउँदा पनि कम्पनीहरूको नेटवर्कको 1 गुणादेखि 3 गुणासम्म कारोबार गर्ने गर्छ, तर वाणिज्य बैंकहरूको सेयरहरू पनि अहिले नेटवर्ककै हाराहारीमा कारोबार हुन थालेको छ। तथ्याङ्क अनुसार नेपाल बैंक, नेपाल इन्भेस्टमेन्ट मेगा बैंक नेटवर्ककै हाराहारीमा कारोबार भइरहेका बैंकहरू हुन्। नेपाल बैंकको गत आर्थिक वर्ष 79-80 को चौथो त्रैमासिक वित्तीय विवरण अनुसार 248 रुपियाँ 50 पैसा नेटवर्थ रहेको छ भने बैंकको सेयर सोमबार 250 रुपियाँमा अन्तिम कारोबार भएको छ। नेटवर्ककै हाराहारीमा सेयर पाउनु भनेको के हो त? बुक भ्यालुकै हाराहारीमा कम्पनीहरूको मूल्य पाउनु भनेको भ्यालु इन्भेस्टमेन्टको लागि एकदमै सस्तो मूल्य हो। निष्कर्ष के रह्यो भने भ्यालु इन्भेस्टमेन्ट गर्न चाहन्छौँ भने नेटवर्कको नजिक रहेका कम्पनीहरू किन्ने यो उपयुक्त समय हो। उसो त यो हाम्रो तपाईहरुलाई शेयर किन्ने सल्लाह होइन, एउटा जानकारी मात्रै हो। यो जानकारीको आधारमा र तपाईको सेल्फ स्टडीको आधारमा लगानी रणनीति तपाई आफैले बनाउनु होला भन्दै आजको बसाइबाट हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला। साथै भिडियो हेरेर तपाईको प्रतिक्रिया दिनु होला, लाइक कमेन्ट गरेर छोडिदिनु होला भन्दै आजको बसाइबाट बिदा हुन्छु। नमस्ते, शुभ समय।